नमस्ते हेलो एभ्रिवान संसारका कुना कुनामा बसेर भर्चुअल नेपाली च्यानल हेरी हामीलाई माया गर्नुहुने हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाली संस्कृति र नेपालीपन झल्काउने उद्देश्यका साथ फेरि पनि अर्को मौलिक भिडियो लिएर म उपस्थित भइसकेकी छु। केही समय अघि हाम्रो यो भर्चुअल नेपाली च्यानलमा पोस्ट भएको कर्कलो र पिडालु र आलुको तरकारीलाई हजुरहरूले असाध्यै मन पराइदिनु भएकोमा म हजुरहरूप्रति निकै नै आभारी छु। हाल म अमेरिकामा छु। विदेशमा मैले नेपाली, इन्डियन लगायत एसियन स्टोरहरूमा पिडालु त भेटे, तर कर्कलो भने कहीँ नपाएपछि मैले केही पिडालुहरू गमलामा रोपेर हेरे, जसबाट कर्कलो निकै राम्ररी फलेको हुँदा आज म विशेष गरी विदेशमा बस्नुहुने कर्कलो प्रेमी हजुरहरू सम्पूर्णलाई घरमै थोरै ठाउँमा अथवा गमलामा पनि कर्कलो कसरी रोप्न सकिन्छ भनेर देखाउने छु। मैले पहिलेका एपिसोडहरूमा यसै गरी गुन्द्रुक अनि मासको मस्यौरा पनि बनाएर देखाइसकेकी छु। भिडियोको लिङ्कहरू तलको डिस्क्रिप्सन बक्समा छ, अवश्य पनि हेर्नुहोला। आशा छ हजुरहरूलाई मैले आज यहाँ बनाएको भिडियोले केही न केही सहयोग मिल्नेछ। अहिले भने म इन्डियन स्टोरमा रोप्नको लागि टुसा आइसकेको पिडालुहरू छान्दैछु। रोप्नको लागि टुसा उम्रिसकेको पिडालु नपाउनु भएमा अरू पिडालुलाई पनि घरमा अलि अँध्यारो जस्तै आलु राख्ने ठाउँहरूमा केही दिन राख्दा टुसा आफै उम्रिन्छ। टुसै नउम्रेको पिडालु पनि हामी रोप्न सक्छौं, तर यसमा अलि बढी समय लाग्छ। यदि हजुरहरूलाई कर्कलो मन पर्दैन तर पिडालु मन पर्छ भने चाहिँ यहाँ पिडालुबाट माथि जुन पात आउँछ त्यसलाई हामी कर्कलो भन्छौं। त्यो कर्कलोको पात कहिल्यै पनि नचुडिकन राख्नुपर्छ, जसले गर्दा यो चाहिँ आलु जस्तै गरेर जमिन मुनि धेरै पिडालुहरू फल्ने गर्छ। तर यो पिडालु चाहिँ मैले यहाँ कर्कलो खानको लागि रोपेको हो। म समय समयमा यसको पात यानि कर्कलो टिप्दै खानेछु। यो चाहिँ घर पछाडि हेर्नुहोस् त मैले यसरी रोप्ने गरेको छु। हेर्नुहोस् त यहाँ मैले यसरी घरबाट आएका अन्डाका बोक्रादेखि लिएर बनानाको खोलहरू सबै यहाँ बाहिर ल्याएर सानो खाल्डो जस्तो खनेको थिएँ र अब यो पुर्ने बेला भएको छ। हेर्नुहोस् त हो, यसरी चाहिँ हामीले घरको तरकारीहरूको फोहोरलाई नफालेर यहाँ कम्पोस्ट बनाउन पनि सक्छौँ। यो चाहिँ पुर्ने बेला भएको छ। हामीले विचार गर्यो भने हाम्रो किचन अनि हाम्रो घरबाट कति कुराहरू निस्किरहेको हुन्छ हाम्रो बारीमा हाल्न योग्य, जसले गर्दा मल किनिराख्नु पर्दैन। अब हेर्नुहोस् त यहाँ मैले यसरी बारीलाई बारेर राखेको छु। यहाँ चाहिँ घर पछाडि थोरै खाली जग्गा पनि भएकोले यहाँ प्याज अनि अन्य कुराहरू, फर्सीको मुन्टाहरू नेपाली चाहिँ रोप्ने भनेर मैले विचार गरेको छु। आज म हजुरहरूलाई यति ठाउँमा यी पिडालुहरू रोपेर देखाउने छु। हाल म विदेशमा हुनाले यहाँ हिउँ पर्न रोकिएपछि यो कर्कलो रोप्न सुरुवात गर्दैछु। नेपालमा कर्कलो चैत वैशाखतिर रोप्ने चलन छ। पिडालु रोपेको लगभग 2 महिनामा हामी कर्कलो टिपेर खान सक्छौँ। नेपालमा चैत वैशाखमा रोपेको पिडालु कार्तिक मङ्सिरतिर आउने ठुलो एकादशीमा खनेर खाने चलन छ। त्यसै गरेर माघे संक्रान्तिको दिन तरुल जसरी नै पिडालु पनि उसिनेर खाने चलन छ। रोप्न सुरु गर्नुभन्दा पहिला हातलाई जोगाउनको लागि म यहाँ पन्जा लाउन जाँदैछु। यसरी अमेरिकामा हरेक ठाउँमा काम गर्दाखेरि सेफ्टी पन्जा लगाउने चलन छ र यो बारीमा लाउने खालको पन्जा हो। हेर्नुहोस् त आज म यी दुई कुराहरूको प्रयोग गरेर यो पिडालु रोप्दैछु। रोप्न सुरु गर्नुभन्दा पहिला एकपल्ट फेरि यसलाई खनेर सम्म बनाऊ। जति माटो मलिलो भयो त्यति नै राम्ररी यहाँ कर्कलो उम्रिन्छ। हेर्नुहोस् त यसरी अब यहाँ भएको झारहरू घाँसहरू उखेलेर अझै राम्रो बनाऊ। यहाँ यसरी खनाऊ, एउटा सानो पिडालु अट्ने खाल्डो हो जस्तो। अब यो पिडालुलाई यस्तो हुन्छ। हेर्नुहोस् त अब म यसलाई यो माथिपट्टिको भाग चाहिँ देखाउनुपर्छ, यसो पुर्नु हुँदैन। अब यस्तो गरेर यसरी राख्न जाँदैछु। लगभग 1 बिताको डिस्टेन्स राख्नु होला। हेर्नुहोस् त यसरी दुईतिरबाट आउन सक्छ। यो चाहिँ एकदम सानो छ। अब यसलाई पनि बिस्तारै लगाएर 1 बिता जस्तो। हेर्नुहोस् त यहाँ चाहिँ 2टामा टुसा आइरहेको छ। मैले भाँचे अब यसलाई छुट्टै रोप्नुमा चाहिँ अहिले केही पनि फरक पर्दैन। टुसा चाहिँ यहाँबाट आएको भएर यसलाई राख्न मिल्छ अनि यसलाई पनि रोप्न मिल्छ। यसलाई यसरी राख्न जाँदैछु। सानोलाई हेर्नुहोस् त हो, त्यसलाई कत्रो चाहिन्छ त्यही अनुसार यसलाई सानो मैले खने खाल्डो, जत्रो पिडालु त्यत्रै खाल्डो खन्दै गइरहेको छु।
पिडालुमा टुसाहरू आएको थिएन भने कसरी रोप्ने भनेर देखाउन जाँदैछु। अब हेर्नुहोस् त यहाँ यस्तो छ र यतापट्टि यस्तो छ। अब यो चाहिँ जमिनमा गाडिने भाग हो यसरी, अनि यो चाहिँ माथिपट्टिबाट आउँछ होइन। अब यसको भयो, अब यो यस्तो छ भने बाट चाहिँ आउन सुरु हुन्छ। हेर्नुहोस् त यहाँबाट चाहिँ डाँठ अघि न जुन आएको थियो नि मैले यस्तै ल्याएर राखेको थिएँ र यहीँबाट डाँठ आएको थियो र यो चाहिँ तलपट्टि यसरी जान्छ, यसरी जान्छ, यसरी जान्छ। यो चाहिँ यो मुनिपट्टिको भयो, यसरी बस्ने भयो र यहाँ माथिबाट यहाँबाट चाहिँ टुसाहरू आउँछ र यसको हेर्नुहोस् त हेर्दा यो यस्तो छ, यताबाट सेतो छ र यता यस्तो छ थोरै भए पनि। अब यहाँबाट चाहिँ यसको स्प्राउट टुसा आउँछ भनेर जाने भयो। अब त्यसै गरेर म रोप्नु जाँदैछु। फेरि पन्जालाउ यति छोडेर यहाँ रोप्नु भए पनि हुन्छ। यस्तो भयो भने चाहिँ धेरै राम्रोसँग यसको जराहरू फैलिन पाउँछ। चाहिँ एक बिताएर अलिकति यता रोपिदिँदै जाँदैछु। यो चाहिँ मुनिपट्टिको भाग हो, यो चाहिँ टुसा आउने भाग हो। यसलाई यसरी नै राख्थेँ मैले। हजुरहरूलाई यदि थाहा नै भएन माथि तल कतापट्टि हो एकदमै छुटाउनु गाह्रो भयो भने पनि धेरै नथिचिकन रोप्नु होला, त्यो आफै आउँछ। अब यी सबैलाई म पुर्न जान्दैछु। अब यो टुसालाई चाहिँ पुर्न हुँदैन, धेरै नपुर्नु होला। यसरी अब हल्का मलिलो माटोलाई माथिपट्टिबाट यसरी गरिदिनु भए हुन्छ, पुरै छोप्नु पर्दैन। यसलाई हल्का यो यसको टुसालाई बाहिरैपट्टिबाट हेर्नुहोस् त। अब यहाँ यसरी पुरै नछोप्ने, पुरै माटो पऱ्यो भने केही पनि हुँदैन। जस्तै यस्तो गरेर अब यसलाई के भयो, अब यहाँ पनि सानो छ यसरी नै रोप्दिउँ। सानो टुसा देखिरहेको छ हेर्नुहोस् त। अब यसलाई पनि यस्तो गरेर हामी यसको बिचपट्टिबाट चाहिँ यस्तो गर्न सक्छौँ। टुसा चाहिँ यताबाट गर्न सक्छौँ। छोपे पनि यिनीहरू आफै आउँछ, तर पनि हेर्नुहोस् त यहाँ मैले छोपेको छु तर हल्का टुसालाई देखाइदिइरहेको छु। यता पनि अब यता पनि छोप्दै जाउँ, यसलाई पनि छोप्दै जाउँ र यसलाई पनि छोप्दै जाउँ। हेर्नुहोस् त यसरी चाहिँ के गर्ने त, यसको त टुसा छैन होइन। अब यसलाई हल्का रूपमा यसरी हेर्नुहोस् त मजाले रोपिसकेको छ। हेर्नुहोस् त मजाले कर्कलो आएको छ। यो चाहिँ लगभग टिपेर खाने बेला हुन लागिसक्यो। यिनीहरूलाई मैले बेला बेलामा गाईको अनि अर्ग्यानिक मलहरू हाल्ने गरेको छु। पानी भने समय समयमा हालिराख्नुपर्छ। विशेष गरी साँझतिर पानी हाल्दा नै धेरै राम्रो हुन्छ। कर्कलो रोपेको लगभग 40 दिन भएको छ। अब म कर्कलो टिप्न जाँदैछु। उतापट्टिबाट जाँदा सबै प्लान्ट बिग्रिने हुँदा म यही बार नै निकाल्न जाँदैछु। अहिले यो कर्कलो जम्मा 40 दिनको भएको छ। मलाई कर्कलो निकै मनपर्ने हुँदा कर्कलो खाने हतारले अहिले नै टिप्दैछु। अबको 1-2 हप्ता यानि पुरै 60 दिन जतिमा चाहिँ यो मजाको खाने बेला हुन्थ्यो। हेर्नुहोस् त यति धेरै कर्कलो टिपेको छु मैले। लगभग 1.5 किलो कर्कलो टिपेको छु मैले। टिपेको ठाउँ यस्तो देखियो हेर्नुहोस् त। अब यो काटेको भागबाट पुनः कर्कलोको पातहरू पलाउँदै जान्छ र 1-2 हप्तामा फेरि एक छाक खान मिल्ने कर्कलो आउँछ। कर्कलो काटेको आज 1 हप्ता भइसकेको छ। हेर्नुहोस् त यतिको पलाइसकेको छ। यो त थियो हाम्रो पिडालुको जर्नी। बजारबाट पिडालु ल्याएदेखि कर्कलो टिपेर कर्कलोको निकै नै स्वादिष्ट तरकारी बनाएसम्मको यात्रा। मलाई आशा छ हजुरहरूले पनि यसै गरी मैले जस्तै सानो ठाउँलाई सदुपयोग गरेर केही उपयोगीमूलक कुराहरू रोप्नुहुनेछ भनेर। लौ त आजको लागि यति नै। आजको हाम्रो यो प्रयास हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्टमा लेख्नुहोला, आफ्नो साथीभाइ समक्ष सेयर गर्नुहोला र यस्तै मौलिक भिडियोहरू मिस नहोस् भन्नका लागि अहिले नै भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।